सबैमा हामी यहाँ खडा भएका छौँ। हामीहरू जति भन्नुपर्दा कागज पाक हिसाबले जति भन्नुपर्दा हामीले मुद्दाको निम्ति चौकी त्याग गरेका हौ। आज यही मुद्दाको निम्ति हामीले अध्रुवीकरणमा रहे तापनि, सैद्धान्तिक ध्रुवीकरण रहे तापनि हामीले यो चुनावमा बीजेपी उम्मेद्वारलाई सघाउने अटोट गरेका छौँ। निश्चित रूपमा वामपन्थीहरूले हामीलाई धेरै आलोचना गर्दैछन्, तर हामी भन्छौ हेर्नुहोस्, ब्लड इज थिकर देन वाटर, रगतको साइन अत्यन्तै गाह्रो हुन्छ। यही रगतको साइन हो आगामी दिनमा हामीले निश्चित रूपमा बीजेपीले दुई पल्ट भूल गर्नुभएको हो, त्यो सबैलाई थाहा रहेको कुरा हो। तर तेस्रो चोटि हाम्रा चुनावका मान्छे हामीसित छन्, गुन्द्रुकको केस जानेको सिस्नुले पोला कतिको चचर आउँछ त्यो कुरा जानेको, भी पहारा कङ्गना चारेको मान्छे, अनि सबभन्दा पीडित जति थियो भने नर्थ इस्टका उत्तर पूर्वाञ्चलका गोर्खाहरू हुन्, जहाँबाट हामीलाई गोर्खाल्यान्डको आन्दोलनमा छ्यासी सालको आन्दोलनमा एउटा प्रेरक शक्ति भएर उभिनु भएको नर्थ इस्टका हाम्रा गोर्खाहरू थिए, जहाँ मेघालयबाट गोर्खाहरूलाई खेदिएको थियो, त्यही खेदिएको गोर्खाहरूबाट नै गोर्खाहरूलाई अब आफ्नो बासभूमिको आवश्यकता रहेछ भनेर नै छ्यासी सालको आन्दोलन सुरुवात भएको। अब हामी जति उत्पीडित भएका जातिका त्यस क्षेत्रका एकजना प्रतिनिधि हामीले हाम्रो हृदयमा गाँस्न पाउँदैछौ, यो अत्यन्तै हाम्रो सौभाग्यको कुरा हो। हामीले गर्व गर्नुपर्छ यहाँ भूमिपुत्रको नाममा अन्य पार्टीबाट पनि भूमिपुत्र दिएका छन्। यहाँ अन्यता सृष्टि हुन सक्छ, उभारागलको उत्तर कहाँको टिएमसीले गोजा मुमोका एकजना टिएमसीमा हालेर उम्मेदवारिता बनाइकन उहाँलाई भूमिपुत्र बनाउनु भयो। यहाँ टिकटको आँखा वर्तमान चेयरम्यान साहब एलबी राई पनि हुनुहुन्थ्यो। यहाँका भूमिपुत्रहरूमा शारदा सुब्बा राई पनि हुनुहुन्थ्यो। हाम्रो राजेन मुखिया भाइ पनि थुप्रै थिए एक्सपिरियन्सहरू, तर किन अमर सिंह राईलाई टिकट दियो? आज ममता ब्यानर्जीले कलकत्ताको गल्ली गल्लीमा गएर यो प्रचार गर्दैछ कि अमर सिंह राई बङ्गाली जातिको जुवाई हो, समय राजा हो, त्यसकारण उनले टिकट पाएको। तपाईँलाई हृदयमा राख्नु पर्ने कुरा हो, आज उसले एउटा बङ्गाली जातिको नाम गरेर बङ्गाली भोट एकत्रित गर्दैछ, यहाँ पनि तपाईँलाई त्यही तरिकाले उछिटाउँदैछ। तपाईँको हृदयमा तपाईँको शरीरमा जति गोर्खा रगत बग्छ भने तपाईँले राजु विष्टलाई भोट हाल्नुपर्छ, नभने तपाईँले जातिको हिसाबले गद्दारीको सूचीमा पर्नुहुनेछ। आज ममता ब्यानर्जीले उसको रगतको साइनो देखायो, तपाईँले किन रगतको साइनो देखाउनु सक्नु हुँदैन? देखाउनु पर्छ तपाईँको, मलाई आशा छ।